क्यामेरा यहीँ गर्दै भित्र काठमाडौँ जिल्ला प्रशासनबाट प्रवाह हुने सेवालाई समयबद्ध गराउने र नागरिकहरूले पाउने शास्तिलाई न्यूनीकरण गर्ने 50-60 ठुलो जान्छ त्यति चाहिँ सरकारी गयो भनेपछि हजुरको यता चाहिँ सेवा गराइ आजदेखि पनि यो चाहिँ सेटल भएको तपाईँले अर्गनाइज डाइरेक्ट पनि पर्चेस गर्न पर्ने हजुर यस्तोमा इमर्जेन्सीमा प्रोभिजन राजधानी प्रिन्टेड भएर आइसकेको राजधानीको वितरण 15 मिनटभित्र राष्ट्रिय परिचय पत्रको कार्ड वितरण 30 मिनटभित्र जिल्ला प्रशासन कार्यालयले गर्ने सिफारिसहरू 1 घन्टाभित्र मुद्दाको प्रमुख जिल्ला अधिकारीले हेर्ने मुद्दाको पेशी र तारिख तोक्ने कार्य चाहिँ हामीले 30 मिनटभित्र र चाहिँ 60 दिनभित्र फैसला हरेक मुद्दाको फैसला गरिसक्ने गरी यो प्रतिबद्धता र चाहिँ टाइम कार्ड हामीले आजदेखि लागू गरेका छौँ। आउँछ मान्छेले बुझिहाल्छ डाइरेक्ट पनि पर्चेस गर्न पर्ने हजुर यस्तोमा इमर्जेन्सीमा प्रोभिजन 50-60 ठुलो जान्छ त्यति चाहिँ सरकारी गयो भनेपछि हजुरको यता चाहिँ सेवा गराइ आजदेखि पनि यो चाहिँ सेटल भएको तपाईँले अर्गनाइज भिडियो नबनाउनुहोस् है भिडियो नबनाउनुहोस् नमस्ते नमस्ते क्यामेरा भित्र थ्याङ्क यू ल आउनुहुन्छ
जिल्ला प्रशासनबाट प्रवाह हुने सेवालाई समयबद्ध गराउने र नागरिकहरूले पाउने शास्तिलाई न्यूनीकरण गर्ने र सेवाग्राहीहरूको भिड व्यवस्थापन गर्ने मुख्य उद्देश्य राखेर सेवा प्रभावकारिताकै दृष्टिकोणबाट आजदेखि हामीले 10 सेवामा टाइम कार्ड लागू गरेका छौँ। आवश्यक कागजात र प्रक्रिया पुरा भएका यस्ता 10 सेवाहरूमा हामीले नागरिकता प्राप्ति नाबालक परिचय पत्र वितरणको कार्य 1 सकिने गरी हामीले टाइम कार्ड दिन्छौँ भने यस्तै विभिन्न सेवाहरू छन्। जस्तै संस्था नवीकरणको कार्य चाहिँ हामी 30 राहदानी प्रिन्टेड भएर आइसकेको राहदानीको वितरण 15 राष्ट्रिय परिचय पत्रको कार्ड वितरण 30 जिल्ला प्रशासन कार्यालयले गर्ने सिफारिसहरू 1 मुद्दाको प्रमुख जिल्ला अधिकारीले हेर्ने मुद्दाको पेशी र तारिख तोक्ने कार्य चाहिँ हामीले 30 र चाहिँ 60 फैसला हरेक मुद्दाको फैसला गरिसक्ने गरी प्रतिबद्धता र चाहिँ टाइम कार्ड हामीले आजदेखि लागू गरेका छौँ। र यसका अतिरिक्त 2 थप कार्यहरू, एउटा सेवा प्रवाहलाई प्रभावकारी बनाउनको लागि 65 नागरिक, अशक्त नागरिक र चाहिँ सानो बच्चासहितका नागरिकहरूलाई क्युमा नराखिकन नो क्यु सिस्टममै डाइरेक्ट सर्भिस दिने र 75 माथिका नागरिकहरूलाई सहयोगी सहितको व्यवस्था गरेर सेवा दिने प्रबन्ध मिलाउँदैछौँ हामीले आजदेखि। र दैनिक रूपमा जिल्ला प्रशासनबाट प्रवाह हुने सेवा र जिल्ला प्रशासनले हेर्ने यस जिल्लाभित्रका सेवा अन्य सेवाहरूको पनि गुनासो 3 बजेदेखि 4 बजेसम्म शुक्रबार बाहेक हरेक हप्ताको 5 प्रमुख जिल्ला अधिकारीले गुनासो सुन्ने र त्यो गुनासोको एड्रेस गर्ने व्यवस्था चाहिँ मिलाइएको छ आजदेखि। र यसै सन्दर्भमा उल्लेखित सेवा लगायत जिल्ला प्रशासनबाट प्राप्त हुने अन्य सेवाहरूको पनि अनुगमन आज चाहिँ माननीय उपप्रधानमन्त्री तथा गृहमन्त्रीज्यूले अनुगमन गरेर जानुभयो र उहाँले चाहिँ सीमित साधन स्रोत र चाहिँ उपलब्ध चाहिँ जनशक्तिभित्र रहेर नागरिकलाई शास्ति नहुने गरी प्रभावकारी रूपमा सेवा प्रवाहको प्रबन्ध गर्न र चाहिँ सेवालाई नागरिक मैत्री बनाउन चाहिँ निर्देशन दिनुभयो। अरू शाखा विस्तार शाखा कार्यालयहरूको पनि यताति कोठा कोठामा गएर चाहिँ हेर्दै हुनुहुन्थ्यो, हजुरले पनि त्यो कुराकानी गर्दै हुन्छ। त्यसमा भने शासन कार्यालयको पूर्वाधार कमजोर छ, सीमित कर्मचारीको अवस्था छ र तर नागरिक चाहिँ सेवाग्राही चाहिँ काठमाडौँबाट नै सेवा दिन चाहने नागरिकहरूको भिड चाहिँ बढ्दो छ र यस अवस्थामा हामीले थप चाहिँ पूर्वाधारको सुधार गरेर सेवालाई थप प्रभावकारी गराउन के गर्न सकिन्छ भन्ने दृष्टिकोणले पनि माननीय मन्त्रीज्यूले कार्यस्थलहरूको कर्मचारीले काम गरिरहेको सेवाग्राहीको गुनासो लगायतका सबै विषयमा आफूले चाहिँ निरीक्षण गर्नुभयो र थप प्रभावकारी रूपमा कार्य गर्नलाई निर्देशन दिनुभयो। त्यो हजुरहरूको समस्या आवश्यकतालाई चाहिँ फुलफिल गर्न गृहमन्त्रीकै आश्वासन भयो हजुरलाई? पक्कै पनि आवश्यकताहरू छन्, ती आवश्यकतालाई यस कार्यालयले प्रभावकारी सेवा दिनका लागि आवश्यक कुराहरू मन्त्रालय स्तरबाट सहजीकरण हुन्छ भन्ने प्रतिबद्धता हस्। थ्याङ्क यू, धन्यवाद हजुर। हस् हस्।